नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सत्तारूढ दलका नेताको बैठक निष्कर्षविहीन, एमाले अध्यक्ष ओलीलाई भेट्न प्रधानमन्त्री देउवा बालकोटमा। स्थानीय चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया सुरु, 3 थपिएसँगै 106 पुग्यो। नेवी संघले गरेको तालाबन्दीको विरोध गर्दै त्रिभीका प्राध्यापकले गरे प्रदर्शन, विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउन माग। ब्याज दर बढाउन ब्याङ्करहरूलाई निर्देशन नदिएको राष्ट्र ब्याङ्कको दाबी, तरलता व्यवस्थापन गर्न स्वतन्त्र छाडेको प्रतिक्रिया। र फुटबलर हरि खड्का नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर, प्रहरीमा बढुवाका लागि नक्कली कागजात पेश गरेको प्रमाणित। ग्लोबल न्यूज अब विस्तारमा। अमेरिकी सहयोग परियोजना एमसीसी बारे सहमति खोज्न बसेको सत्तारूढ 4 दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि बोलाइएको संसद बैठकमा एमसीसी टेबल गर्ने बताउनु भएको थियो। माओवादी केन्द्रले भने संसदको अवरोध हट्नुपर्ने पुरानै अडान दोहोऱ्याउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीले एमसीसी संसदमा टेबल गर्ने प्रस्ताव गरेको र त्यही प्रस्तावबारे छलफल भएको बताउनु भएको हो। संसदलाई कसरी सुचारू रूपले सञ्चालन कसरी अगाडि बढाउने, एमसीसीलाई संसद मार्फत सार्वभौम संसदमा छलफल गरेर यसलाई कसरी निष्कर्षमा पुर्याउने, यी सबै बारेमा गम्भीरताका साथ छलफल भएको छ। र फेरि तपाईहरुलाई भोलि 10 बजे फेरि यो बैठक जारी रहन्छ र थप निर्णयहरू यो बैठकले गर्नेछ। त्यसपछि तपाईहरु अर्को बैठक भोलि बिहान 10 बजे बस्ने जानकारी दिएको छ। कुन प्याकेज? सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको एउटै वाक्यले उहाँ अलग मुडमा रहेको झलक दिएको छ। उहाँले बालुवाटारमै नेपालका कम्युनिस्टलाई विश्वास गर्न कठिन भएको मात्र बताउनु भएन, सत्य बोल्न नडराउने प्रतिक्रिया पनि दिनुभयो। उहाँले यसो भनिरहँदा माओवादी केन्द्रका अध्यक्ष भने अर्कै दौडमा हुनुहुन्थ्यो। छोटो र सूत्रमा बोल्ने बानी छ प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको। हमेसी बोल्दैनन् तर निर्णय गर्न डराउँदैनन्। सामान्य अवस्थामा नबोले पनि ऐन वक्तमा बोल्ने र प्रश्न अडान लिने उनको बानी छ। उनको यो स्वभाव एमाले अध्यक्ष केपी ओलीसँग ठ्याक्कै मिल्छ। बिहिबार यस्तै भयो। देशमा एमसीसी के हुन्छ, गठबन्धन जोगिन्छ कि जोगिन्न भन्ने राजनीतिक विमर्श र दौडधुप चलिरहँदा कांग्रेसकै नेता अर्जुन नरसिंह केसीले लेखेको नेपाली कांग्रेसको इतिहास सम्बन्धी पुस्तकको विमोचन गर्दै उनले नेपालका कम्युनिस्ट भरपर्दो नभएको बताइदिए। प्रधानमन्त्री देउवाले 7 सालदेखि अहिलेसम्म कम्युनिस्टको यो चरित्रमा बदलाव नआएको बताए। कांग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण छ, 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्, त्यस्तै धेरै ठुलो गरेका छन्। जहिले पनि हाम्रो खिलाफमा चाहिँ वार्ता बनाएका छन्। उनी यति भनेर मात्रै रोकिएनन्। प्रधानमन्त्री देउवाले सत्य बोल्न डराउन्न हुन्न पनि भने। उनले बिपी सत्य बोल्न कहिल्यै नडराएको भन्दै आफू पनि नडराउने बताए। डराउनु पनि हुँदैन, पार्टीले पिपीलाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खानु तपाईँहरू आएको भने बात पनि पछि खानु त्यो आउँछ। बोल्नु कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ। त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ। अब त्यो एमसीसी पास गराउने हामी निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेको छु। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरा हो, सत्य कुरा हो। यो हामीले भन्नुपर्छ, यो सत्य हो। प्रधानमन्त्री देउवाले यसो भनिरहँदा राजनीतिक वृत्तमा सत्ता गठबन्धन रहन्छ कि रहँदैन भनेर निकै लेखाजोखा भइरहेको थियो र उनीसँग सत्ताको साझेदारी गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि गठबन्धन जोगाउन दौडधुप गरिरहेका थिए।
उनले 5 दलीय गठबन्धन जारी राख्न हदैसम्मको कोसिस गर्ने बताए। हामी 3 दललाई एकमत बनाउने भए त्यसरी लागेकै छैन। 5 दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमा अब यो आज 5 दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड एउटा निकास निकाल्नेतिरै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमा छ। देशका शीर्ष नेताहरूको यस खालको बोलीले सत्ता गठबन्धन कति जोखिममा छ भन्ने छलक दिएको छ र यहाँ गठबन्धन रहने नरहने भन्दा पनि अबको राजनीति कुन मोडमा गुज्रिन्छ भन्ने मूल सवाल भएको छ र यसको बारेमा अनेक खालका अनुमान गरिएका छन्, तर निचोड निस्कन केही समय लाग्नेछ। बैठक सकिए लगत्तै प्रधानमन्त्री देउवा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको छ। यतिखेर हाम्रा सहकर्मी विकास आचार्य अहिले ओली निवासमा हुनुहुन्छ। विकासजी हामीलाई सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु पूजाजी। भर्खरै मात्र ओली र देउवा बीचको भेटघाटमा के भयो, यहाँलाई के जानकारी प्राप्त गर्नुभयो बताइदिनुहोस् न। पक्कै पनि 8:50 को जुन अहिले राति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँकै निवास बालकोटमा आउनु भएको छ र अहिले भेटघाट उहाँहरूको जारी छ। हामीलाई भित्र प्रवेश दिन रोक छ, त्यसर्थ हामी बाहिर नै छौँ, पत्रकार साथीहरू हामी बाहिर नै छौँ। उहाँहरूको भेटघाट जारी छ। मैले प्राप्त गरेको सूचना अनुसार 1-to-1 वार्ता अहिले उहाँहरूको बीच भिडिएको छ र साथमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी अर्जुन राणा पनि साथमा हुनुहुन्छ। अहिले पाएको जानकारी ठ्याक्कै यति नै हो पूजाजी। विषयमा केही छलफल भएको हो कि सहमति जुटेको हो? पक्कै पनि सत्तारूढ गठबन्धन 5 दलीय सत्तारूढ गठबन्धनको जुन बैठक थियो त्यो बैठक सकिने बित्तिकै प्रधानमन्त्री बालकोट सोधिनु भएको हो र गठबन्धनको छलफलमा कुनै पनि निष्कर्ष भोलिको अर्थात् भनौँ शुक्रबारको लागि डाकिएको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने विषयमा र समर्थन गरेर अनुमोदन गर्ने विषयमा सत्तारूढ दलभित्र कुनै पनि सहमति नजुटिसकेपछि अन्तिम प्रयास स्वरूप वा भनौँ अन्तिम अस्त्र स्वरूप नेकपा एमाले नै हुन्छ भन्ने सम्भवतः लागिसकेपछि प्रधानमन्त्री बालकोट आउनु भएको छ र यसै विषयमा आजको भेटघाट चाहिँ एमसीसीलाई नै सहयोग गर्न सहयोग गरिदिनु हुन भन्ने आग्रह गर्दै आएको भन्ने कुरा स्पष्ट बुझिन्छ। किनभने शुक्रबारको संसद बैठकमा एमसीसीलाई जसरी पनि टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको पुरानै अडान अर्थात् भनौँ म यसलाई पास भए पनि फेल भए पनि लिएर जान्छु भन्ने अडानले उहाँ निकै नै यसप्रति चाहिँ के गर्ने उहाँलाई पास गरेर लिएर जानुपर्छ भन्ने कुरामा हुनुहुन्छ। यसर्थ पास गराउनको लागि चाहिँ एमाले गठबन्धनभित्र सहमति जुट्न नसकेपछि एमाले नै अन्तिम विकल्प हो भन्ने नै सायद लागेर अहिले बालकोटमा 1-to-1 वार्ता भइरहेको छ। आरजी राणा देउवा पनि सँगै हुनुहुन्छ र उहाँहरू 3 जना बीच अहिले छलफल भइरहेको छ। हामी छलफल उहाँहरूको भइरहेको छ, हामी बाहिर बसेर उहाँहरूको प्रतीक्षा गरिरहेको छौँ के बोल्नुहुन्छ भनेर हामी उहाँलाई पर्खिरहेको छौँ पूजाजी। हजुर, शुक्रबार बोलाइएको संसदमा के हुन्छ, केही जानकारी प्राप्त भएको छ यहाँलाई? पक्कै पनि शुक्रबारको लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार जसरी भए पनि एमसीसीलाई टेबल गर्ने योजना अर्थात् भनौँ सहमति वा भनौँ त्यो खालको तयारी छ भन्ने चाहिँ हामीले बुझेको छौँ र बुधबारकै बैठकमा पनि एमसीसीलाई लिएर जाने भन्ने लगभग तयारी भइसकेको थियो। तर त्यो बैठक अगाडि अथवा भनौँ प्रतिनिधि सभाको बैठक अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको उहाँहरूको छुट्टै भेटवार्ता अथवा 1-to-1 वार्ताले चाहिँ आज नलैजाऊ भन्ने भइसकेपछि एमसीसी टेबल भएको थिएन र गठबन्धनको आजको बैठक पूर्व पनि प्रधानमन्त्री शेरबहादुर देउवाले म जसरी भए पनि शुक्रबार चाहिँ पास वा फेल जे भए पनि एमसीसी लिएर जान्छु भनेर भनिसकेपछि पक्कै पनि शुक्रबार एमसीसी जान्छ नै भन्ने छ वा संसदमा लिएर जाने नै देउवाको रणनीति छ भन्ने स्पष्ट बुझिन्छ। त्यो हिसाबमा पनि एमसीसीलाई शुक्रबारको बैठकमा देउवाले अथवा भनौँ सरकारले लिएर जान्छ। अब त्यसलाई के गर्ने भन्ने विषयमा अर्थात् पास गराएर लिएर जानुपर्छ भन्ने इन्टेन्सन प्रधानमन्त्री शेरबहादुर देउवाको हुँदा र नेकपा एमाले अहिलेसम्म आफ्नो आधिकारिक धारणा पनि सार्वजनिक नगरेको हुँदा अर्थात् भनौँ त्यही मुद्दाले गर्दाखेरि नेकपा एमाले अहिलेसम्म पनि आफ्नो आधिकारिक धारणा पास वा फेल भन्ने कुरा नभनिरहेको अवस्थामा त्यसलाई फकाउन पनि वा भनौँ हामीलाई सहयोग गर्न भनेर पनि उहाँहरू आउन सकेको हुनुपर्छ। अब एमालेकै कुरा गर्ने हो भने
नेकपा एमालेका केही सीमित मुद्दाहरूले उठाएर संसद अवरुद्ध गरिरहेको छ। गएको भदौ 23 पछिदेखि त्यो हिसाबले बुधबारको बैठकमा पनि नेकपा एमालेका अवरोधका बीच 3वटा शोक प्रस्ताव र एउटा थारू आयोगको वार्षिक प्रतिवेदन 77-78 पास गरेर सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबारसम्मको लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नु भएको थियो। त्यो हिसाबमा पनि अब एमालेको भूमिका के हुन्छ भन्ने चौतर्फी प्रश्न पनि उठिरहेको छ। एमाले तथापि हाम्रा केही मुद्दाहरू छन्, मुद्दाहरू फर्केप नभइकन हामी यस विषयमा बोल्दिनौँ भइरहेको अवस्थामा त्यो विषयको पनि कुरा हुन सक्ने वा कसरी जाने भन्ने विषयमा पनि हुन सक्ने भन्ने आकलन गरिएको छ पूजाजी। त्यो हिसाबमा पनि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच अहिले बालकोटमा भेटवार्ता भइरहेको छ र उहाँहरू 1-to-1 वार्ता भन्नुहुन्छ। हामी बाहिर बसेर उहाँहरूलाई पर्खिरहेका छौँ केही बोल्नुहुन्छ भनेर, तर उहाँहरूको वार्ता जारी छ, उहाँहरू निक्लिनु भएको छैन। पूजाजी यति जानकारी गराउन चाहन्छु। हस् विकासजी, अहिले हामी छुट्टिन्छौँ। थप जानकारीको लागि सम्पर्कमा रहनुहोला। हस् पूजाजी, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकास आचार्य। भर्खरै मात्र एमाले अध्यक्ष र प्रधानमन्त्री देउवा बीच भेटवार्ताको छलफलको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी उहाँसँग थप जानकारी लिने प्रयास गर्नेछौँ। अब बाँकी समाचार। एमसीसीको विरोध गर्न बुधबार कम्युनिस्ट पार्टीहरू र राजावादीहरू एकै ठाउँमा देखिए। उनीहरूसँगै मिलेर एमसीसी अनुमोदन गरिनु हुँदैन भन्ने सडक मात्र तताएनन्, प्रहरीले ढुङ्गा मुडा र असुर ग्यास हान्ने सम्मको स्थिति बन्यो। राजावादी र कम्युनिस्टहरू बिरलै मात्र यसरी एकै ठाउँमा भेटिन्छन्। आखिर कसरी मिल्यो एमसीसी आन्दोलनमा यिनीहरूको मन? एमसीसी सहयोग परियोजना एमसीसी विरुद्ध अधिकांश कम्युनिस्ट पार्टी र राजावादीहरू एकै ठाउँमा उभिएका छन्। मुद्दा र एजेन्डा फरक फरक भएका पार्टीहरू यसरी सँगै उभिएको बिरलै भेटिन्छ। यसअघि एमसीसीलाई लिएर आफ्नो ढङ्गले आन्दोलन र विरोध गरेका उनीहरू प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई बुधबारको संसद बैठकमा लैजाने पक्की भएपछि भने एकाएक सडकमा मात्रै ओर्लिएनन्, सँगै आन्दोलन नै गरे। राष्ट्रवादी दलालहरू होशियार, राष्ट्रवादी दलालहरू होशियार, राष्ट्रवादी दलालहरू होशियार, सम्पूर्ण देशभक्तहरू एक हो। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। यसरी आन्दोलन गर्नेहरूमा पहेँला राजावादी र राता कम्युनिस्ट घटकहरू थिए। सामान्यतया जन्मेदेखि नै गणतन्त्रवादी कम्युनिस्ट र धर्मदेखि राजालाई ईश्वर मान्ने राजावादीहरूको मिलन सम्भव छैन। तर एमसीसी सहयोग दिने अमेरिकालाई साम्राज्यवादी देख्ने कम्युनिस्ट र भारतलाई प्रधान दुश्मन र अमेरिकालाई आकाशको मित्र मान्ने राजावादी कसरी एकै भए? यो मिलनको अर्थ के? अचम्म मान्ने कुरा यतिमा मात्रै छैन, सरकारमा रहेर सडक आन्दोलन गरिरहेका माओवादी र एकीकृत समाजवादी तथा गठबन्धन बैठकमा भाग लिनुपर्छ भनेर लापता भएका उपेन्द्र यादवलाई पनि यो समयले गिज्झाइरहेको छ। चौथो, हाम्रो कानुन प्रणाली भनेको के हो भने सबैलाई कानुनले समान व्यवहार गर्छ, अपराधीलाई दण्डित गर्छ, निर्दोषलाई संरक्षण गर्छ भन्ने हो। तर जहाँ यो एमसीसी प्रोजेक्ट लागू हुन्छ त्यहाँ हुने कुनै पनि किसिमको अपराधमा नेपालको अदालतले पनि मुद्दा हेर्न पाउँदैन, सुरक्षा निकायले पनि अनुसन्धान गर्न पाउँदैन। त्यसले गर्दाखेरि एउटा एकदमै हामीले सोच्दै नसोचेको अकल्पनीय हाम्रो कानुनी प्रणालीभन्दा नि बाहिरको फौजदारी सजाय पनि नहुने किसिमको जुन व्यवस्था एमसीसीमा गरियो त्यो हाम्रो लागि सही छैन। एजेन्डागत रूपमा कम्युनिस्ट र राजावादीहरूको मिलन अनौठो देखिन्छ। तर यति बेला नेपालमा रहेका कम्युनिस्ट घटक मध्ये एमाले बाहेक बाँकी साना कम्युनिस्टहरू एमसीसी को विपक्षमा छन् भने केही कम्युनिस्टहरूलाई दरबार हटेपछि राजा मन पर्न थालेको छ। विप्लवदेखि वैधसम्मका कम्युनिस्ट घटकहरूलाई भने यो व्यवस्था नै मन पर्दैन। यही मनोदशाबाट राजा चाहिन्छ भन्ने विभिन्न मोर्चा पनि गुज्रिरहेका छन्। व्यवस्था फेल्न खोज्ने वाम र राजावादी यसकारण एकै ठाउँमा उभिएको विश्लेषकहरूको भनाइ छ। अहिले जुन राजनीतिक वातावरण जसरी नेपालका राजनीतिक दलहरूले गिजो लिएर बिगारिरहेको अवस्था छ,
यसको आर्थिक परिणति चाहिँ भयावहपूर्ण हुन सक्ने सम्भावना म प्रष्ट देख्दैछु। प्रणाली विस्थापनको लागि यसको बदनाम गर्नुपर्छ भन्ने सूत्र नेपालका राजावादी मोर्चाहरूलाई राम्रोसँग थाहा छ। सङ्घीय गणतन्त्र ल्याए पनि त्यसको नसा काट्न स्वयं कम्युनिस्ट घटक नै सक्रिय भएको पाएपछि राजावादी पनि कम्युनिस्टसँग स्वर मिलाउन थालेका छन्। उनीहरूले यसरी एउटै आवाज आज मात्रै होइन जनमत संग्रहको बखतमा पनि मिलाएको राजनैतिक इतिहास छ। तर व्यवस्था लोकतान्त्रिक व्यवस्था फ्यालेर जनगणतन्त्र ल्याउन चाहने उग्र कम्युनिस्ट र यो व्यवस्था फ्यालेर सक्रिय राजा ल्याउन चाहने दरबारियाको स्वार्थ कतिन्जेल मिल्छ। क्यामेरामा सन्दीप डागीका साथमा विकास आचार्य, काठमाडौँ। निर्वाचन आयोगमा स्थानीय तहको चुनाव लक्षित दल दर्ताको क्रम सुरु भएको छ। आजै तीन दल दर्ता भएसँगै आयोगमा 106 दल दर्ता भएका छन्। आयोगले आज सुरु गरेको दल दर्ताको क्रम फागुन 15 गतेसम्म रहनेछ। सरकारले वैशाख 30 का लागि स्थानीय चुनाव तोकेसँगै निर्वाचन आयोगले बिहिबार दल दर्ता सुरु गरेको हो। आयोगको कार्यतालिका अनुसार दल दर्ता सुरु भएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार बिहिबारदेखि फागुन 15 गतेसम्म कार्यालय समयभित्र दल दर्ताका लागि निवेदन दिन सकिनेछ। दल दर्ताको लागि निवेदन दिँदा राजनीतिक दलको पूरा नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना लगायत विवरण खुलाउनुपर्छ। त्यस्तै दलको केन्द्रीय कार्य समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्ने हुन्छ। उहाँहरूले निवेदन दिनुपर्छ। निवेदन दिँदा सम्पूर्ण विवरणहरू, दलको चाहिँ विवरण, उहाँहरूको सम्पर्क व्यक्ति, त्यसपछि गएर उहाँहरूले लेखा परीक्षण गरेको, गत अबको लेखा परीक्षण गरेको प्रतिवेदन लगायतका विषय, त्यो सूचनामा धेरै लामो सूचना छ, अहिले यहाँ सब पुरै भन्न सकिन्न। त्यो सम्पूर्ण विवरणहरू सहित उहाँहरूले यो 11 दिनभित्रमा दल दर्ता गर्नुपर्छ निर्वाचन प्रयोजनको लागि। दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि दलको विधान, नियमावली तथा घोषणा पत्र, निर्वाचन चिन्हको नमुना समेत बुझाउनु पर्ने प्रावधान रहेको छ। आयोगको सूचीमा हाल 106 राजनीतिक दल रहेका छन्। 106 अहिले 106 छन्। यिनीहरू 106 मध्येबाट निर्वाचन प्रयोजनका लागि दर्ता हुने हो। यो क्रमिक थपिने जाने क्रम हुन्छ। अब यो पछिल्लो 2-3 दिनमा 3वटा दल थपिएका छन्। दल दर्ताका लागि निवेदनको ढाँचा आयोगको वेबसाइटबाट डाउनलोड गर्न वा आयोग सचिवालयबाट प्राप्त गर्न सकिने जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुस्मिता बानियाको रिपोर्ट। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकले नेभी सङ्घले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन गरेका छन्। विश्वविद्यालयका प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा ताला लगाएको 200 दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनु पर्ने बताएका छन्। प्राज्ञिक थलो बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन् र कतिपय समस्याहरू समाधान गर्नमा जटिलता छ भने त्यो जटिलतालाई कसरी पन्छाउने भन्ने कुरामा विचार विमर्श गर्न सकिन्छ। विश्वविद्यालय अगाडि बढिरहेको थियो, रिसर्चको कामहरू भइरहेको थियो, हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ बढिरहेको थियो, रिसर्च फन्डहरू सरकारले दिइरहेको थियो। यो बेलामा चाहिँ वार्षिक 365 दिनमा 200 दिनभन्दा बढी चाहिँ बन्द गराउने र बन्दमा गरेर अभिष्ट मागहरू पुरा गर्ने एउटा संस्कृति नै निर्माण भयो। विद्यालयको रजिस्ट्रार कार्यालय अघि 15 मिनेट शान्तिपूर्ण धरना दिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेभी सङ्घले विगत लामो समय यता शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने माग गर्दै तालाबन्दी गर्दै आएको छ। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले ब्याज दर बढाउन बैंकहरूलाई निर्देशन नदिएको स्पष्ट पारेको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो समय कर्जा तथा निक्षेपको ब्याज दर बढाउन निर्देशन नदिएको बताउनु भएको हो। उहाँले तरलता व्यवस्थापन गर्न, वित्तीय साधन व्यवस्थापन गर्न बैंकहरूले आफू अनुकूल ब्याज दर कायम गर्ने गरेको बताउनुभयो। राष्ट्र बैंकले बैंकहरूलाई ब्याज कायम गर्नका लागि स्वतन्त्र छाडेको प्रवक्ताको भनाइ छ।
ब्याज दरको सम्बन्धमा नेपाल राष्ट्र बैंकले पछिल्लो समय कुनै निर्देशन दिएको छैन। बजारले तरलता व्यवस्थापनका लागि, वित्तीय साधन व्यवस्थापनका लागि आफू अनुकूल ब्याज दर निर्धारण गर्ने हो। नेपालमा ब्याज दर निर्धारण बजारलाई स्वतन्त्र रूपमा छोडिएको विषय हो। त्यसैले आवश्यक पर्दा तरलताको माग बढी हुँदा, कर्जाको माग बढ्दा वित्तीय साधनको परिचालनमा दबाव परिरहेको हुन्छ ब्याङ्कहरूलाई। त्यसैले निक्षेपको कस्ट त बढ्छ, केही निक्षेपको लागत बढ्छ। अब अधिक तरलता भएको बेलामा फेरि ब्याङ्कहरूले त्यति धेरै निक्षेपलाई चाहिँ प्रोत्साहन गर्दैनन् र त्यति बेला निक्षेपको ब्याज दर घट्छ। प्रवक्ता भट्टले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा अहिले भएका नीतिगत व्यवस्थालाई पुनर्अवलोकन भएर आउने बताउनुभयो। उहाँले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले आर्थिक व्यवस्थापन र आर्थिक स्थायित्वमा जोड दिएको बताउनुभयो। अब इन्टरनेशनल न्यूज। भारतको कुशीनगरमा इनारमा खसेर 13 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा महिला र किशोरी रहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। विवाह समारोहमा विधिका लागि इनारको रिङमा राखिएको जालीमा पूजा गर्न बसेका उनीहरू जाली भाँचिँदा इनारमा खसेका हुन्। इनारमाथि राखिएको जालीले भार थेग्न नसक्दा भाँचिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनामा अरू केही घाइते भएका छन्। अब स्पोर्ट्स न्यूज। फुटबलर हरि खड्का नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। बिहिबार विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनको शैक्षिक प्रमाणपत्र नक्कली भएको ठहर गरेको हो। नेपाल प्रहरीमा बढुवा प्रयोजनका लागि पेश गरेका प्रमाणपत्र नक्कली भएको अदालतको दाबी छ। प्रमाणपत्र तह आइएको झुटो प्रमाण पेश गरेर 2055 सालमा प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति लिएको भन्दै अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हालेको थियो। खड्का 14 पुस 2059 मा प्रहरी नायब निरीक्षकमा बढुवा भएका थिए। खड्काले सन् 2003 देखि 2006 सम्म नेपाल पुलिस क्लबबाट फुटबल खेलेका थिए। प्रमाणपत्रको विवाद आएपछि उनले राजीनामा दिएका हुन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ दलका नेताको बैठक निष्कर्षविहीन, एमाले अध्यक्ष ओलीलाई भेट्न प्रधानमन्त्री देउवा बालकोटमा। स्थानीय चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता प्रक्रिया सुरु, 3 थपिएसँगै 106 पुग्यो। नेवी सङ्घले गरेको तालाबन्दीको विरोध गर्दै त्रिवीका प्राध्यापकले गरे प्रदर्शन, विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउन माग। ब्याज दर बढाउन ब्याङ्करहरूलाई निर्देशन नदिएको राष्ट्र ब्याङ्कको दाबी, तरलता व्यवस्थापन गर्न स्वतन्त्र छाडेको प्रतिक्रिया। र फुटबलर हरि खड्का नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा दोषी ठहर, प्रहरीमा बढुवाका लागि नक्कली कागजात पेश गरेको प्रमाणित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।